हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज मैले यो दुदुङको साग र आलु फ्राईको रेसिपी लिएर आएकी छु। यो साग यस्तो मचिनो हुन्छ, डिफ्रेन्ट टेस्टको हुन्छ हैन। कतिपयलाई थाहा नहुन पनि सक्छ र मैले चाहिँ दुदुङ भनेर नाम सुनेको छु यसको। अब ठाउँ अनुसारको विभिन्न नाम होला। तपाईहरु कसले के भन्नुहुन्छ यो नाम हैन। र योलाई चाहिँ मैले राम्रोसँग केलाएर पखालेर ल्याएको छु र यो बोर्डमा राखेर काट्न सुरु गरेँ। यस्तो लाम्चो लाम्चो पारेर काटेर मैले काटेर रेडी पनि गरिसकेँ र अब प्लेटमा उठाउँदै छु। अनि यति गरिसकेपछि अब हामीलाई आलु पनि चाहिन्छ। मैले यहाँ आलु काटेर रेडी गरेको छु। यस्तो लाम्चो लाम्चो पारेर काटेँ। अब पकाउन सुरु गरौँ। एउटा प्यानमा मैले तेल राखेँ, प्यान तताएर त्यसपछि मेथी फुराएँ, जिरा फुराएँ। यसमा 5 फुरन पनि फुराउन सकिन्छ। अनि रातो खुर्सानी फुराएपछि अनि आलु राखिदिने र आलुलाई चाहिँ भुट्ने तेलमा। अनि बेसार राखिदिने। बेसार राखेर पनि यसलाई चलाउने, एकछिन भुट्ने। अनि यसलाई चाहिँ भुट्दै छोपेर एकछिन पाक्न दिने। त्यसपछि निकालेर मसला राख्ने। मसलामा चाहिँ मैले जिरा धनियाको पाउडर, अदुवा अनि कश्मिरी चिल्ली राखेँ। अनि यसलाई चाहिँ मजाले चलाउने, राम्रोसँग चलाउने, सबैतिर लाग्ने गरी मसलाहरू भुटियोस् यो तेलमा आलुसँगै। अनि आलु र मसला यति भुटिसकेपछि अनि सागलाई राख्ने। अनि यो सागलाई पनि 3-4 मिनेट जति भुट्ने। यो तेलमा आलुसँगै मजाले भुट्नुपर्छ। स्वाद अनुसार नुन राख्ने। नुन राखेर चलाउने, राम्रोसँग सबैतिर नुन लागोस्। यति गरेपछि 2 मिनेट जति यसलाई छोपेर पाक्न दिने मिडियम फ्लेममा। अनि त्यति गरेपछि पाक्छ। यो हरियो साग हरियै रहनुपर्छ, धेरै कलर चेन्ज हुने गरी पकाउनु हुँदैन। यो पाकिसकेको छ, ठिक्कको भएको छ। अनि बास्ना पनि एकदम मिठो आएको छ। ल हेर्नुहोस् त, यतिको पाकेको छ, लपक्क भएको छ। यति भएपछि भयो र मैले हिट अफ गरिदिसकेँ। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।